Hello, namaste. Welcome to my YouTube channel, Sabin Shrestha Vlogs. फेरि आज छोटो मिठो भ्लग तयारी गर्दैछौँ। म र मेरा अभिन्न मित्र मिज्जू राजन गिरीश्वर एक्टर कमेडियन एक्टर हेलो गरिदिनु न। हेलो हाम्रो राजन गुरुङजी हो हैन। अनि आज चाहिँ थम्बनेल हेरेर तपाईँले पत्ता लगाइसक्नुभयो होला हामी कहाँ जाँदैछौँ है। नेपाल दिन प्रतिदिन प्रगतिशील बाटोमा हिँडिरहेछन्। घ्याम्पे डाँडा पाइलट बाबा भन्ने ठाउँमा चाहिँ जिप लाइन साइक्लिङ पनि छ अरे त्यहाँ हैन। सो उहाँ हाम्रो मिज्जू त्यसमा बिजनेस पार्टनर पनि हो हैन। केही न केही बिजनेस गरिरहेको हुन्छ। अनि हामीले एउटा गरेको बिजनेस चाहिँ डुब्यो लकडाउनले गर्दा हैन। दुईटा होइन एउटा चाहिँ छ, एउटा त छ नाटकमा, एउटा त छ बिचरा लकडाउनले गर्दा। एउटा चाहिँ टुलमा डुब्यो, एउटा चाहिँ भइरहेछ जसो जसो चलिरहेछ त्यसलाई चलाउँछु पनि म। अनि अहिले चाहिँ हामी उहाँकै गाडीमा चाहिँ गौशाला पुगेका छौँ है। अनि त्यसपछि त्यहाँ पुगेर के कस्तो हुन्छ, के कस्तो क्रियाकलाप हामी गर्छौँ त्यो अगाडिको भिडियोमा। साइक्लिङ गर्ने हो मैले चाहिँ पहिला गरिसकेको छु, उहाँले चाहिँ फर्स्ट टाइम साइक्लिङ त गर्नु भएन नि। साइक्लिङ चाहिँ गरेको छैन। साइक्लिङ चाहिँ गरेको छैन। अब हेरौँ के कस्तो हुन्छ। होप रमाइलो हुन्छ होला। आजको ब्लग तपाईँलाई मन पर्न सक्छ। सो तपाईँले फुल भिडियो हेर्नु होला र जसले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु होला। त्योसँगै एउटा घन्टा पनि छ, त्यसलाई पनि मजाले दबाउनु होला। अहिले चाहिँ हामी एयरपोर्टमा पुगेका छौँ, तर हामी बाई एयर होइन बाई रोड जाँदैछौँ। उहाँको चाहिँ यो यसो गाडी हेर्दाखेरि तरकारी बोक्ने गाडी जस्तो छ, एकजना अघि पनि भन्यो होइन। फोहोर चाहिँ त्यस्तो चाहिँ होइन, तर त्यस्तै देखिन्छ। गाडी चाहिँ ब्रेजा हो, नयाँ किन्नु भएको उहाँले। तर के गर्नु, माल पाएर चाल नपाउनेहरूलाई त्यस्तै हो होइन। माल चाहिँ पाउँछ उहाँले धेरै है। उहाँ एउटा प्रोड्युसर पनि हो क्या, प्रोड्युसर पनि हो। तपाईँहरूलाई चाहिँ हामीले फर्स्ट टाइम भेटेँ कसरी भन्ने कुराहरू चाहिँ सुनाउँछु। उहाँ प्रोड्युसर हो, उहाँले एउटा फिल्म प्रड्युस गर्नुभएको, त्यसको हिरो मै हो। तर फिल्म कम्प्लिट चाहिँ भएको छैन, त्यो बेग्लै कुरा हो होइन। अनि हामी फिल्म गर्ने चक्करमा चाहिँ हामी भेटेको हौँ, सुटिङ पनि गरेको हौँ। तर एक दुईवटा यस्ता व्यक्तिहरूले गर्दा चाहिँ फिल्म कम्प्लिट हुन पाएन होइन। तर फिल्म एकदम राम्रो बनेको छ। त्यो सम्भवतः निकट भविष्यमा त्यो क्लियर पनि हुन्छ है। अनि त्यसरी हामी भेट भएको हो। अनि हामी अहिले चाहिँ मिज्जू भन्छौँ। त्यस्तै हो, कहिलेकाहीँ अब उहाँले कहिलेकाहीँ फोन उठाउँदैन, कहिलेकाहीँ मैले फोन उठाउँदैन। तर हाम्रो माया प्रीति चाहिँ पुरै गहिरो छ। अनि मिज्जू हर्न बजाउनु पाउँदैन नि त, नेपाल सरकारको छैन त्यहाँ। झुकिएछ दबाई राख्ने बानी छ नि त उहाँको, हर्न त्यही रमाइलो। तर म यो काट्दिनँ, राखिदिन्छु। है चान्सै छैन। उहाँको दबाई राख्ने बानी छ, धेरै हर्न तपाईँ राख्छ। हामी अहिले कोटेश्वर पुगेका छौँ। कोटेश्वरमा चाहिँ प्रायः जाम भइरहेको छ। म देखाउँछु है त। यो ठाउँ कहिले पनि सरर गएको भने दिन छैन, रात चाहिँ छ है। फेरि नाइटमा चाहिँ गएको छ, तर दिनमा चाहिँ कहिले पनि यसरी गएको चाहिँ मैले पाएकै छैन। हामी अहिले भक्तपुरमा पुग्यौँ होइन। अनि अन द वे अर्को एउटा बिजनेसको कुरा। अब हामीले यो घरसर बनाएर छोडिरहेको थियौँ हामी दुईजनाले। राम्रो फिनिसिङ पनि भएको छैन होइन। त्यो घर पनि यसो हेरौँ भनेर। अब फिनिसिङ गर्नु पनि मिल्छु यार है, यसो भाडामा पनि लाउनु पऱ्यो क्या। अनि तपाईँलाई त्यो घर पनि अहिले देखाउँछु म। बनाएर राखेको अब हामीसँग धेरै छ, पैसा प्रपर्टी धेरै छ, बनाएर छोडिदिएको बिर्सेछु। यो अलि बाटोमा ठ्याक्कै जाँदाखेरि याद आइहाल्यो क्या होइन। यसलाई यसो बनाएर चाहिँ यसो भाडामा लाउनु पऱ्यो क्या है। के हो तपाईँलाई पनि देखाउँछु हाम्रो यो घर चाहिँ कुन हो भनेर है। त्यहाँ छ, अलि नजिकबाट देखाउँछु म तपाईँलाई होइन। नजिकबाट देखाएको छैन। त्यसलाई चाहिँ अब हामीले रङसङ लगाएर भाडामा दिने चाहिँ विचार गरिरहेको छौँ है। थुप्रै वर्ष भयो बिर्सिने हामी यार, धेरै छ हामीसँग। ए भने नदिएको नि, आफै बनाएर बसेछ फेरि यार। ठिकै छ, सँगैकोले पनि गरी खाओस् होइन, केही फरक पर्दैन।
अब म हाम्रो घर चाहिँ देखाउँछु है तपाईँलाई। यस्तो थुप्रै छ हाम्रो, थुप्रै छ। यो त यस्तो हेर्नुहोस्, अब हामीले यो चाहिँ एउटा कोठा चाहिँ 1000 रुपियाँमा चाहिँ भाडामा हाल्ने चाहिँ कोसिस प्रयासमा छ नि त दिदी यार है। त्यो तपाईँको स्विस ब्याङ्कमा भएको पैसा अलिकति चलाउनु त्यसमा है, हुन्न? मेरो त मिलेन भने तपाईँ चलाउनु ल। मसँग त्यो स्विस ब्याङ्कमा अलिकति त्यो 3-4 अर्ब छ। भाइ पखन यार त्यो ब्लक गर्छु ठिक छ। 3-4 अर्ब छ, त्यही पैसा अलिक निकालेर बनाउनु पर्ला। यहाँबाट चाहिँ अब हामी घ्याम्पे डाँडा पालेर बाबा जाने बाटोमा छिर्यौँ। घ्याम्पे डाँडा जाने बाटो बिच छ, रमाइलो छ, राम्रो छ। बाटो अलि साँगुरो छ, तर नेपालमा चल्छ यो कुरा। तपाईँ गाडीमा, बाइकमा, साइकलमा या चाहिँ हिँडेरै पनि जान सक्नुहुन्छ, रमाइलो छ। हाइकिङ पनि गर्न सकिन्छ। यहाँ प्रायः जस्तो चाहिँ पहिला चाहिँ कपालहरू आउने गर्थ्यो अरे है। हाम्रो चाहिँ छैन है। हाम्रो नभएर चाहिँ हामी पनि अब दुईजना कपालले यस्तो गरेर आएको छौँ। हामी दुर्भाग्य भन्नु कि मेरो दुर्भाग्य भनौँ कि के उहाँको सौभाग्य भनौँ, हामी दुईजना प्रायः सधैँ हिँडिरहने हुन्छ है। अब के भन्नु, अब त्यस्तै हो जिन्दगी, मरेर लानु के छ र। त्यो बाटो बवाल छ, सरर जान्छ क्या। ब्लगमा सधैँ म आफैले ड्राइभ गरेर चाहिँ तपाईँले देख्नुहुन्छ। आज मैले ड्राइभर हालेको छु, धेरै महँगो ड्राइभर हालेको छु। ड्राइभरको आफ्नै गाडी फेरि। तपाईँहरूलाई पनि गाडी र ड्राइभर चाहियो भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। विशेष गरी महिलाहरूले मात्रै, पुरुषहरूले चाहिँ प्लिज त्यस्तो कष्ट नगरिदिनु होला। जसलाई चाहिन्छ प्लिज तल गएर कमेन्ट गरिदिनु होला। अबको त 5-10 मिनटमा पुग्छौँ हामी। यहाँ सुटिङ गरेर त हो नि गाउँको। म छुट्यौँ अनि तपाईँ पनि आउनु भएको छ। म यहाँ आएको थिएँ नि त। अनि हाम्रो दिनेश दाई, दिनेश डिसी आएको थियो यहाँ आएको थिएन थियो त। अनि उहाँको गाडीमा ल्यायो भने त उहाँले मारे भने त उहाँलाई मारे भने त हामीले होइन, तपाईँले मारेर मैले चाहिँ अनुसन्धान गर्न आएको थिएँ। मलाई त उहाँ मारे होइन त झन्। कहाँ रे मलाई मारे तपाईँ थिएन त्योजना? थिएन। मलाई मारे त उहाँ के भन्छ कहाँ अब त्यो भक्तपुरको कता जङ्गलमा। अनि अर्को कुरा रमाइलो कुरा के हो भन्दाखेरि उहाँलाई चाहिँ उहाँको गाडी भएर चाहिँ क्यारेक्टरमा लिएको हो। उहाँ मरेपछि उहाँको गाडी पनि छैन, बाइक मान्छे पनि छैन। अब चाहिँ हामी माथि पुगेर डेस्टिनेसनमा पुगिसकेपछि चाहिँ त्यहाँ के कस्तो छ र के कस्तो गर्छौँ भन्ने कुराहरू देखाउँछु। 2000 years later. मेरो त लगभग सेम हुने भएको भएर किन बेकार चाहिँ दिदी यताबाट गर्ने हो, हाम्रो चाहिँ उमाथि गर्छ। दिदी एकै ठाउँ हुन्छ। कति सक्ने पनि लगभग तयार गरेर छ। अब अलिकति पानीको बनाउन थाले कि अब 5 दिनमा तपाईँको चाहिँ पुरै उ गरेर सकिन्छ। तपाईँको भाडा मान्ने विश्वासको ठाउँ बनाइदिनु। अहिले अब काम गर्ने मान्छे बस्छ।
मालदेखि थियो कि आज अब टाटो अलि देखिन्छ मान्छे त्यो बुट्टामा जान्छ अब फ्री हुन सक्छ रेस्टुरेन्ट यो अहिले टेम्पोररी अफिस बनाइदिनु थाल्यो तपाईँको क्यामेरा उसको वर्किङ स्टेसन यहाँनिर त अफिस हेरेको होइन यहाँनिर चाहिँ तपाईँको क्यामेरा पर्सनको चाहिँ चाहियो एउटा मान्छे झुन्डिरहेको छ म होइन यहाँ चाहिँ हेलिकप्टर हुन्छ कति खान्छ जिपलाइन अब यो भएको भएर टिको लगाउने पछाडि लेख्ने स्ट्याम्पर बनाएको जिपलाइनको नाम चाहिँ यो हो यो जिपलाइन त्यहाँ फोटो खिच्ने ठाउँ हो होइन त्यो पनि तपाईँको ग्रुप फोटो लिँदा हो ए उता पुग्नु भयो त एउटालाई त्यो चाहिँ जम्मी चाहिँ कति देख्नु भन्छ यो सर्ट माथिको सर्ट यो सर्ट जिप लाइन त्यो दुईवटा लङ जिप लाइन मोटो मान्छेलाई यतातिरको अनि पातलोलाई पल्लो घ्याम्पे ऊ देख्यो नि मन्दिरभन्दा तल चोके जस्तो बाटो देख्यो नि त्यहीँनिर त्यो एनसे गर्दाखेरि मरु त्यही होइन त्यहाँ फेरि यहाँ ल्याउने व्यवस्था छ गाडी छ हाम्रो यो अहिले चाहिँ अब साइकल टेस्ट गर्न खोजेको रहेछ उतापट्टि साइकल मिति यसको आइपिओ खोल्दैन नि क्या आइपिओ खोल्दैन यसको ठ्याक्क फोटो खिच्दै झुलन जस्तो क्या यस्तो यस्तो गरेर त्यो दुईवटा बसेर हुन्छ त्यो हुन्छ एउटा चाहिँ रेक्सा हुन्छ होइन रेक्सामा आउने भयो यता अगाडिकोलाई चाहिँ ब्युटिफिकेसन गरेर आर्टिस्टहरू लगाएर आर्ट गराउने यो चाहिँ आज ट्रायल गरेर त्यस्तो यो तलको छ नि त्यो तलकोमा चाहिँ आर्टिफिसियल घाँस लाग्ने हो त्यो गरेको हो नि यसको चाहिँ अलिकति ल अब तपाईँ अब अहिले हामी पाँचजना भनेको के भन्दा एउटा दुईवटा हो एकचोटिमा एउटा भन्दा जाँदैन दुईजना अनि यो माथिको एउटा माथिल्लो बिजुली रातिमा झलल्ल काठमाडौँबाट हेर्दाखेरि तार त्यो बिजुली बोल्नेवाला तार हो होइन तलको चाहिँ ऊ सर्ट जिप लाइन हो बच्चा बच्ची आयो भने छोटो दूरीको भनेपछि त्यो तिनवटा भयो होइन भने 6वटा चाहिँ हाम्रो जम्मा कम्पोनेन्ट भयो उतापट्टिको स्विङ सुरु नहुँदाखेरि त्यही भएर 5 भनेको 6वटा चाहिँ हामीले इन्सुरेन्स तत्काल चाहिँ गर्न खोजेको भनेको प्यासेन्जरको के अनि टेक्निसियन उसको चाहिँ अहिले भोलि इन्टरभ्यूपछि भएपछि कति स्टाफ हुन्छ एक्ज्याक्ट गरेर अनि बल्ल त्यसलाई चाहिँ गरिदिने हो हुनलाई त तल र माथि हुँदो रहेछ ज्यानकै मान्छे खस्दो रहेछ होइन तर पनि कोही मान्छे त मूर्खै हुन्छ नि त बिचमा गएर देखाउनु खोज्छ अब उहाँ पुगेको छ अब दुइटै खोलेर देखाउनु खोज्यो भने त पस्यो भने त हाम्रो रिक्स हो नि त त्यही भएर त्यो के भन्छ उता नत्र नि हेर न यो चाहिँ यो त अब डमीको भयो तल र माथि दुईवटा हुन्छ
बडीको बडी यो लामो त्यो पनि हो फेरि भोलि खेलको चाहिँ एउटा घरबाट यसो गरेर फेस्छ छ हाम्रो केदारजी यहीँ आउनु भएको छ यहीँ आउनु भएको छ हालेर रुखलाई मात्र ट्रेकिङ रुट बनाउँछ नि त हाम्रो जग्गा यहाँ उता पुरै हो नि त 50 रुपियाँ उतापट्टिको त्यो भिर नभएको जग्गा छ क्या हामीसँग के को डर यार यत्रो इन्सुरेन्सको मान्छे छ त तपाईँहरूले हेरिहाल्नुभयो होइन जिप लाइनको बवाल रहेछ मेरो लागि चाहिँ एकदमै राम्रो फिल भयो मेरो मनलाई चाहिँ है त्यो फुल फिनिसिङ भइसकेपछि फुल रेडी भइसकेपछि चाहिँ त्यो ठाउँ चाहिँ व्यापक रूपमा प्याक हुन्छ त्यो चाहिँ मेरो भित्री मनदेखि नै भनिरहेछ है यहाँको भ्यूहरू यहाँको टेक्निकहरू यहाँको यो सबै चिजहरू चाहिँ बवाल रहेछ मलाई चाहिँ मन पर्यो अब म तपाईँहरूलाई अर्को चिज देखाउँछु यहाँ साइक्लिङ पनि हुँदो रहेछ साइक्लिङ के कस्तो आज सबै ट्रायल भइरहेको रहेछ है यो साइक्लिङ के कस्तो भइरहेछ के कस्तो हुन्छ म त्यो तपाईँलाई देखाउँछु अझ ऊ चाहिँ भएको छैन ल ल ल ल Thank you. Life first time हो मेरो अब के हाल्ने यतापट्टिको चाहिँ कट गरौँ ल हाल्ने कट कति डर लाग्छ जति धेरै एडभेन्चरमा चाहिँ डर भयो त्यति धेरै इन्जोय पनि वेट धान्छ होइन पुलिस साइकलको चारवटा यो पुलिस के डबल पुलिस यो पुलिस लाउनु पर्छ फर्स्ट टाइम हो यो चाहिँ होइन त्यस्तो हार्नेस नै फाइटमा चाहिँ लगाउँथ्यो हामीले यो चाहिँ एकदम हाम्रो टेस्टेड सामान हुँदैछ त्यो इक्विपमेन्ट नै हो पर्दैन त्यो 85 हेलमेट सेलमेट केही नलागिकन पठायो यो होइन यो भन्ने ओर्नको लागि पर्ला यो भनेको यो अनि यो यस्तो अनि यो सँगै जाने हो र
तिनटा सँगै जाउँ कि भने अब यसमा एकदिन बिचमा अडिनु हुन्छ नि एउटा ताने फरक पर्दैन रमाइलो हुन्छ बस गर्दै जाऊ न रमाइलो हुन्छ हो डर पनि लागेन यो थोरै ब्याक यो मेरो मुभ रेडी हुनु खिचौँ यो खुट्टाले त यो खुट्टालाई यताबाट यहाँनिर टिकट जाने के सक्दैन सिधा यहाँ बिचमा बसेर उचाल्यो भने मात्रै यो मिल्छ है उचाल्नै तिनजना यो रे यो यहाँ चाहिँ हजुर जाने हो तिनजना सँगै साइक्लिङ थुप्रै गऱ्यो तर यस्तै डोरीमा र जङ्गलमा यस्तो पाहाड के भन्छ यसलाई खाल्टोमा चाहिँ फर्स्ट टाइम गरेको हो होइन अब तपाईँले भन्नुपर्दा चाहिँ अलिअलि रमाइलो पनि लागिरहेछ अलिअलि डर पनि लागिरहेछ यहाँको इन्भाइरोमेन्ट एकदमै बेस्ट स्टार्टिङ भइसकेपछि बिचमा के कस्तो हुन्छ म देखाउने प्रयास गर्छु हाम्रो मिजु अर्को साइकलमा छ हामी जाँदैछौँ होइन के कस्तो हुन्छ ल गरौँ न हेलो म चाहिँ दोस्रो भेट के हो र लाइनमा हजुर ए दोस्रो भेट लाइन बसेको यहाँ हजुरलाई कस्तो फिल भएन रमाइलो लागिरहेको छ जति धेरै डर त्यति धेरै लागिरहेको छ मलाई जति धेरै डर लाग्यो त्यति धेरै एडभेन्चर डर नै एडभेन्चर हो त्यही त त्यही भएर रमाइलो हुन्छ अब हेरौँ बिचमा के कस्तो हुन्छ रेडी छ अब चाहिँ हामी स्टार्ट गर्दैछौँ होइन हेरौँ के हुन्छ भने बिचमा चाहिँ हजुरको थोरै अथवा यतापट्टि चाहिँ बेन भएको जस्तो हुन्छ नापिदिनुहोस् होइन बिचमा रोकिहाल्नु न टाढा साथीहरू ल रेडी हैट बवाल बिजु डर लाग्दो रहेछ यार माया कसो बिजु त यस्तो यस्तो भइरह्यो क्या आएन बिजी आइरहेछ बिचमा तल झऱ्यो नि बवाल भयो होइन बिचमा चाहिँ अनेस्टली भन्नुपर्दा चाहिँ हल्का डर चाहिँ लाग्यो हो मलाई तर एक सेकेन्ड पछि चाहिँ साह्रै रमाइलो भयो मिज्यू होइन रमाइलो भयो विशेष धन्यवाद उहाँलाई दिन्छु हाम्रो मिज्यूको पनि यहाँ बिजनेस छ आज ट्राई हो उहाँ चाहिँ मेन उहाँले गर्दा चाहिँ यसको थिम सबै उहाँ हो तर हामीलाई चाहिँ इन्करेज गर्ने पनि उहाँ नै हो सुरुमा चाहिँ एक सेकेन्ड चाहिँ हल्का चाहिँ हजुरहरूको दाइको चाहिँ हल्का हल्ल्या नै हो होइन अनेस्टली भन्नुपर्दा तर रमाइलो भयो
गोब्रो तल फर्किँदा यो पनि डराएछ यो पनि डराएछ क्याउरै डराएछ टाढा छ यसलाई चाहिँ के भन्छ रिक्सा होइन यो क्यानोपी त्यसलाई साइकल ल आउनुहोस् तपाईँ चाहिँ आउनुहोस् ल ल तपाईँ दुईजना जाने गर्नुहोस् ल अबे राम बिस्तारै अबे यो चाहिँ अलिक ठिकै छ है यो त ठिकै छ है ओ यार यो चाहिँ अलिक सेफ्टी होइन डर नलाग्ने रहेछ हाम्रो मिजु चाहिँ पछाडि आइरहेछ यो चाहिँ अलिक स्लो रहेछ क्या अनुहारमा अलिक डर चाहिँ देखिरहेको होला होइन ए मिच्यो अबे म त हेर्दिनँ पुगेँ त यार अगाडि यसको साइकल चाहिँ अलि स्लो रहेछ होइन यसको पुलिस सानो भएकोले सानो भएको रहेछ है बाँकी A1 छ फुल सेफ्टी छ मनमा हल्का र अनुहारमा हल्का डर देखिरहेको छ त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला दायाँ बायाँ जाँदो रहेछ अभि मरा दानी एक्सर्साइज पनि हुने यार डक्टरले कार्डियो गर्नु भन्दै थियो कार्डियो हाने यार अब चाहिँ नजिक आइपुग्यो नो डर यस्तै हो डर सर भनेको होइन यस्तै हो यस्तै हो अब मिसो चाहिँ पुगिसकेको रहेछ होइन अब 100% पैसा वसुल हामी भइरहेको छौँ अहिले चाहिँ फुल सेफ्टी त्यसको पछाडि हेर्नुहोस् दामी भयो यार अहिले चाहिँ थाकिँदो रहेछ होइन तर दामी यार यो ओके कस्तो भयो हजुरलाई साँच्ची भनेको त्यतिको अफ दिउँ सुरुमा साइकलमा त्यहाँ चाहिँ एक सेकेन्ड चाहिँ पुरा हल्लियो मेरो के हल्लियो तर बवाल रमाइलो भयो यसमा यो रमाइलो छ यार यो रमाइलो क्या त्यसको तर यार अर्कै ठाउँ पुगे जस्तो हुने हाट यसमा रमाइलो छ क्या बवाल रमाइलो हो गोप्रोको ब्याट्री सकेर मैले फेरि यो फोनबाट चाहिँ ब्लगिङ गरेर छु होइन A1 छ तपाईँ पनि आउनुहोस् सेफ्टीको हिसाबमा 200% अनि सेटिस्फाई पनि 200% हो साथीहरूले पनि एकदमै राम्रो रेस्पोन्स गर्नुभएको छ विथ स्माइल है यो छिट्टै नै ओपनिङ हुँदैछ यो चाहिँ पालिट बाबाकोदेखि थोरै माथि घ्याम्पे डाँडा भन्छ यहाँ चाहिँ साइक्लिङदेखि लिएर जिप राइडदेखि लिएर स्विङ के रहेछ सबै छ यहाँ चाहिँ होइन मलाई चाहिँ A1 लाग्यो आजको दिन मेरो लागि एकदमै के भन्ने अब पैसा वसुल बवाल अनि फुल भिडियो हेर्नुभएकोलाई धन्यवाद सब्सक्राइब गरिदिनु भएकोलाई पनि धन्यवाद नगरिदिनु भएको छ भने पनि गरिदिनु होला आजको लागि यति बाई